तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, शुभ प्रभात, गुड मर्निङ। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। म सबिना कार्की, आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँहरूको बिहानीलाई सुखद बनाउन, सकारात्मक रूपमा यहाँको बिहानी सुरुवात गरौँ भन्ने हाम्रो सदैव प्रयास रहनेछ। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, कोरोना भाइरस संक्रमणको जोखिममा हामी कायमै छौँ। स्वास्थ्य सावधानी अप्नाउनुहोला भन्ने हाम्रो आग्रह छ। र आजको कार्यक्रम सुरु गरौँ हाम्रो नियमित सेगमेन्ट माई मर्निङ्सबाट। आज हामीले यो माई मर्निङमा एउटा प्रेरणादायी तस्विर लिएर आएका छौँ। यसलाई पठाउनु भएको छ केशव थापाले, र उहाँले क्याप्सन लेख्नु भएको छ, बिनु बुढा मगर अफ एपिएफ क्लब विथ अ डटर आफ्टर भिक्ट्री सी बिकेम बेस्ट बोलर अफ द टुर्नामेन्ट। काठमाडौँमा भर्खरै मेयर कप, ललितपुर मेयर कप महिला टी20 प्रतियोगिता सम्पन्न भएको छ, र एपिएफले उपाधि जित्दा, सुदूरपश्चिमलाई पराजित गर्दै उपाधि जित्दा बिनु बुढा मगर प्रतियोगिताको सर्वोत्कृष्ट बलर घोषित भएकी थिइन्। र उनी आमा बनेपछि झन्डै 3 वर्षपछि मैदान फर्किएकी हुन्, र पहिलो प्रतियोगितामा नै उनले उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई प्रमाणित गरिन्। र आमा बन्दैमा, विवाह हुँदैमा महिला खेलाडीको जीवन, खेल जीवन सकिन्छ भन्ने जुन हाम्रो नेपाली समाजमा, अझ भनौँ विश्व खेलकुद समाजमा नै जुन खालको एउटा धारणा छ, त्यसलाई चिर्न सफल भएकी छिन्। र उनी धेरै महिला खेलाडीका लागि प्रेरणाकी स्रोत पनि हुन्। यस्तै तस्विर भिडियोहरू हामीलाई पठाउनुहोस्, त्यसको हामी सदैव अपेक्षा गर्छौँ। त्यसको लागि हामीसँग सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ, ktv.gmn गुड मर्निङ नेपालको सर्ट फर्म, त्यहाँ गएर गुड मर्निङ नेपाल मेन्सन गरेर क्याप्सन सहित पठाउनुहोस्। त्यस्तै हाम्रो ट्विटर ह्यान्डल रहेको छ, @officialgmnepal। हामी तपाईँका तस्विर भिडियोको प्रतीक्षा गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। तपाईँ कतिको साइकल चढ्नुहुन्छ? धेरै मानिसहरू आफ्नो स्वास्थ्यका लागि साइकल चढ्छन्। अब अहिले काठमाडौँको कुरा गर्ने हो भने त साइकल चढ्न निकै गाह्रो नै छ, तर पनि हामी धेरै मानिसहरूलाई अहिले सडकमा साइकल चढेको देख्छौँ। र साइकल चढ्दा स्वास्थ्य मात्रै राम्रो हुँदैन, साइकलको थ्रु हामी समाजमा धेरै राम्रा काम गर्न सक्छौँ, समाज परिवर्तनमा सानो प्रयास अथवा भनौँ न सानो सहयोग गर्न सक्छौँ। आज हामी साइकलका कुरा गर्नेछौँ, र हामीसँग स्टुडियोमा हुनुहुन्छ देवेन्द्र बस्न्यात, जो साइकलको माध्यमबाट शिक्षाको, शिक्षा क्षेत्रको सुधार भनौँ अथवा त्यस क्षेत्रमा सहयोग पुर्याउने अभियानमा पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते, नमस्ते। आराम हुनुहुन्छ? हजुर, एकदमै फिट हुनुहुन्छ। तपाईँको अनुहारमा छुट्टै खालको ग्लो छ, त्यसको पछाडिको एउटा कारण साइक्लिङ पनि हो? त्यस्तो धेरैले भन्छन्, तर मलाई एक्ज्याक्टली यही हो भन्ने थाहा छैन। तपाईँ आफैलाई फिल हुन्छ कि हुँदैन साइकल चढ्दाखेरि जुन खालको एनर्जी आउँछ शरीरमा, त्यो आइरहेको छ फिल चाहिँ हुन्छ कि? म चाहिँ एनर्जेटिक नै छु जस्तो लाग्छ, किनभने म हरेक दिन साइकल चढ्छु र मलाई साइकलले गर्दाखेरि नै फिट बनाइरहेको छ, म स्वस्थ स्फूर्त छु भन्ने चाहिँ त्यो मेरो मनमा लाग्छ। त्यो मनमा लाग्नु, त्यो सकारात्मक ऊर्जा आउनु नै तपाईँको त्यो फेसमा रिफ्लेक्ट भइरहेको छ। अब यहाँको कुरा गरौँ, यहाँले एकदमै लामो यात्रा तय गरेर फर्किनु भएको छ, होइन? यो यात्राको बारेमा म यहाँबाटै सुन्न चाहन्छु, भनिदिनुहोस् न। यो चाहिँ फागुन 29 गतेबाट दोलखादेखि दिपायलसम्मको 13 दिनको यात्रा गरेँ। पूर्व निर्धारित समयअनुसार चाहिँ, हाम्रो योजनाअनुसार चाहिँ 12 दिनमा करिब करिब 1200 किलोमिटर साइक्लिङ गर्ने भन्ने थियो, तर यो एक दिन चाहिँ थप हुनुभयो। डडेलधुरामा चाहिँ एक दिन थप लम्बेकोले 13 दिनमा गयो। यसको मुख्य उद्देश्य चाहिँ के हो भने, यो शिक्षाको लागि साइकल भनेर हामीले जुन स्लोगानसहित साइक्लिङको आयोजना गर्यो, यसमा चाहिँ हेल्प नेपाल नेटवर्कले दोलखामा एउटा राजकुलेश्वर आधारभूत विद्यालय त्यो पुनर्निर्माणमा सहयोग पुर्याइराखेको छ। त्यो चाहिँ नेपालीले नेपालीकै लागि सहयोग गर्ने भनेर उहाँहरूले फन्ड कलेक्सन गर्नुहुन्छ र त्यो प्रोजेक्टलाई सहयोग गर्नुभएको छ। र अर्को चाहिँ डडेलधुरामा एउटा अजमेर गाउँपालिकामा लाइब्रेरी पुनर्स्थापनाको लागि चाहिँ सहयोग जुटाउने भनेर त्यो साइक्लिङ कार्यक्रम गरेको। यहाँले यो एक्लै तय गर्नुभयो यो यात्रा? कति किलोमिटर थियो? झन्डै 1200, करिब करिब 1200 किलोमिटरको हाराहारीमा। कस्तो एक्लै यति लामो, हामीले सोच्दाखेरि त यति लामो यात्रा, त्यो पनि साइकलमा कसरी तय गर्ने होला भन्ने जस्तो लाग्छ, होइन? यहाँको एक्सपिरियन्स कस्तो रह्यो? एक्लै जान्छु भन्ने सोच नै कसरी आयो?
एक्लै जाने सोच चाहिँ दुई तीनटा कुराले जस्तो नम्बर एक अब यो फन्ड रेजिङ प्रोग्राम भएको भएर अब जति सक्दो मितव्ययी तरिकाले जति रकम बढी जुट्न सक्छ त्यो चाहिँ सामाजिक क्षेत्रमै लगानी होस् भन्ने नम्बर एक त्यो थियो भने नम्बर दुई अब यो एडभेन्चरमा सोलो राइड भनेपछि अलिकति जस्तो कसैलाई दिउँ भने हो सहानुभूति पनि हुन्छ नि त कन्ट्रिब्युट गर्छु भन्नेलाई नि अँ दिउँ न अलिकति भन्ने हुन्छ र नम्बर तिन चाहिँ अब एक्लै गर्दाखेरि म आफ्नो स्टाइलले मेरो आफ्नो पेसमा आफ्नो किसिमले साइकल चढ्न सक्छु भन्ने त्यो कुरालाई लिएर मैले एकल साइकल यात्राको प्रयास गरेँ यसो सोच्दाखेरि यो आर्थिक रकम एउटा राम्रो कोर्सको लागि शिक्षाको लागि आर्थिक रकम उठाउने एउटा कारण हो अनि साइकलबाट कसरी हुन्छ होला जस्तो लाग्छ हामीले सोच्दाखेरि होइन अलिक भनिदिनुहोस् न साइकलमा तपाईँ एक्लै सोलो राइड जानुभयो त्यो फन्ड रेज कसरी भयो त कसरी चाहिँ मानिसहरूले पैसा दिए अथवा कसरी उठाउनु भयो यो चाहिँ हेल्प नेपाल नेटवर्क र भक्त बिबी फर ह्युमेनिटी भन्ने दुईवटा अर्गनाइजेसनको संयुक्त कार्यक्रम थियो र फन्ड रेजिङको लागि चाहिँ मैले आफैले सहयोग रकम अथवा नगद जिन्सी कुनै पनि म आफैले चाहिँ नलिने तर मैले चाहिँ के आह्वान गरेँ अपिल गरेँ भनेदेखि मैले साइकल चढेको एक किलोमिटर बराबर कमसेकम न्यूनतम एक रुपियाँ भए पनि दिनुहोस् आम मान्छेले एक एक रुपियाँ दिनुभयो भने पनि करोडौँ नेपाली दाजुभाइहरू हुनुहुन्छ करोडौँ दाजुभाइ दिदीबहिनीहरूले एक एक रुपियाँ दिनुभयो भने पनि करोडौँ रुपियाँ चाहिँ त्यो जम्मा हुन्छ र त्यो कुनै सामाजिक क्षेत्रमा जस्तो अब शिक्षाको लागि हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने किसिमले त्यो आह्वान गरेर साइक्लिङ गरियो भनेपछि यहाँ एक किलोमिटर जाँदा भनेको त्यहीँको मानिसहरूले पैसा दिने अथवा तपाईँलाई सहयोग गर्ने हो यो चाहिँ आम सञ्चारको माध्यमबाट पनि धेरै कुराहरू यो चाहिँ अब जनमानसमा भनौँ न आम दाजुभाइ दिदीबहिनीको माझमा गएर त्यसमा चाहिँ धेरैले जस्तो अब कसैले एक रुपियाँ मात्र होइन कसैले चाहिँ म होइन दस रुपियाँ पनि दिन्छु कसैले पच्चिस रुपियाँको दरले दिन्छु भनेर त्यसरी चाहिँ सहयोग दिनुभयो कति उठ्यो त तपाईँले अपेक्षा गरे अनुसारकै सहयोग पाउनुभयो म नियर अबाउट त्यो लक्ष्यमा पुगेको छु जस्तो अब 18 लाखसम्म उठिसकेको भन्ने त्यो प्रतिबद्धता आइसकेको उठिसकेको भन्ने छ र आउने क्रम अझै जारी छ मैले चाहिँ करिब करिब 20 लाख बराबरको हारहारी 20-22 लाखको हारहारीमा उठ्छ कि भन्ने अपेक्षा गरेका थिएँ 18 लाख भने नियरली होइन नजिकै पुगेको छु भनेपछि एउटा राम्रो कोर्सको लागि राम्रो जसले पनि सहयोग गर्नुहुने रहेछ भन्ने कुरा पनि यसबाट प्रमाणित भयो होइन हजुर मानिसहरूको सपोर्ट कस्तो पाउनुभयो उनीहरूले कस्तो प्रतिक्रिया दिए यहाँको यात्राको दौरान सबैजनाको राम्रो पोजिटिभ नै पाएँ जस्तो सुरुवात हुने बेलामै मैले यसै गरेर भनिराख्दाखेरि प्रति किलोमिटर 1 रुपियाँको दरले न्यूनतम 1 रुपियाँको दरले जस्तो अब विद्यार्थीहरूले दिन सक्नुहुन्छ स्कुल कलेजको भाइ बहिनीहरूले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यसमा चाहिँ जस्तो भनौँ न एक कप चियाको 15 रुपियाँ पर्छ होइन म आज एक कप चिया कटाउँछु र त्यो कजको लागि म दिन्छु भनेर उहाँहरूले एक कप चिया बराबरको 15 किलोमिटरको लागि 15 रुपियाँ पनि दिन सक्नुहुन्छ अथवा मसँग 10 रुपियाँ छ म 10 रुपियाँ 10 किलोमिटरको लागि 10 रुपियाँ दिन्छु भनेर त्यसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भनेर मैले जुन अपिल गरेँ एकजना त्यही दोलखामै त्यो विद्यालयको त्यो कार्यक्रम शुभारम्भको लागि आउनुभएको एकजना श्याम कुसले अथवा के थियो उहाँको नाम मैले म उहाँको नाम त्यो खोज्दैछु उहाँले के भन्नुभयो भने मसँग 105 रुपियाँ छ मेरो साथमा म यो मसँग भएको सबै नै दिन्छु मसँग अझ धेरै भइदियो म अझ धेरै दिन्थेँ भनेर उहाँले त्यसरी भन्नुभयो र मैले कतै कतै अब चिया खाँदाखेरि पनि यो कहाँदेखि आउनुभएको के गर्न आउनुभएको किन एक्लै हिँडेको भनेर अब उहाँहरूलाई धेरै जिज्ञासा हुन्थ्यो त्यतिखेर मैले कुरा सेयर गर्दाखेरि ओहो मसँग 50 रुपियाँ छ 50 रुपियाँ लिनुहोस् भन्नुहुन्थ्यो तर हाम्रो यो मैले चाहिँ सिधै नगदहरू जिन्सीहरू कुनै पनि नलिने त्यो चाहिँ डाइरेक्ट संस्थामै जाने भन्ने त्यो जुन हामीले त्यो कलेक्सनको मोडालिटी तय गरेको थियो त्यसले चाहिँ अलिकति केही न केही अलिकति अप्ठ्यारो अवस्था जस्तो ल्यायो उहाँलाई पनि अब दिएको लिएन सहयोगको आह्वान कन्ट्रिब्युसनको लागि चाहिँ आह्वान गरिरहेको छ तर यसले लिँदैन भन्ने उहाँलाई पनि अप्ठ्यारो हो मलाई चाहिँ यो पारदर्शी हुँदैन मैले आफैले उठाउँदै हिँड्दाखेरि भनेर मैले त्यो लिइनँ अब यस्तो धेरै सहयोगी मनहरू होइन उदार मन भएका मान्छेहरू भेटेर उहाँहरूको एकदम पोजिटिभ सहयोग थियो मलाई तपाईँ आफ्नै लागि कति चुनौतीपूर्ण थियो यो यात्रा
आफ्नै लागि त अलिअलि चुनौती हुने नै भयो जस्तो अब वेदर चुनौती हुनसक्छ त्यहाँको जियोग्राफी होइन ट्राफिक रोड ट्राफिकको कारणले हुनसक्छ अरू अरू अब जस्तो साइकल भनेर एकदम न्यून भन्नाले निमुखा सवारी साधन भयो होइन अरू अरू कारणले पनि हुनसक्छ अनि एकल यात्रामा जाँदाखेरि तपाईँको जस्तो हावाको प्रेसर म पूर्वबाट पश्चिमतर्फ लाग्दै थिएँ होइन पूर्वबाट पश्चिमतर्फ लाग्दाखेरि काठमाडौँ यो पहाडी बेल्टमा त त्यति धेरै चुनौतीपूर्ण हुन हुँदैन होइन त्यो तराईमा जाँदाखेरि चाहिँ अगाडिबाट हावाको प्रेसर थाम्नुपर्ने कुनै कुनै बेलामा त साइकलै गुडा छैन कि भने जस्तो पनि हुने क्या त्यो हावाले गर्दाखेरि हामी यहाँको यात्राका अझ बढी रोचक प्रसङ्ग र साइकलको बारेमा अरू धेरै विषयमा कुराकानी गर्नेछौँ तर हामी एकैछिन लाग्छौँ ब्रेकतर्फ ब्रेकपछि पुनः स्वागत छ तपाईँ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ र आज हामी साइकलको विषयमा कुराकानी गर्दैछौँ यहाँलाई पुनः स्वागत छ यहाँले यति लामो यात्रा तय गर्दाखेरि सोलो राइड गर्दाखेरि त्यस्तो कुनै रोचक घटनाहरू भए यहाँसँग रोचक त अब एभ्री मोमेन्ट रोचकै भयो तर अब सबै कुरा भन्नलाई चाहिँ अलिकति गाह्रो पनि छ कतिपय कुराहरू बिर्सिँदै पनि गयो होला जस्तो अब त्यहाँबाट जस्तो त्यो एउटा बाजा बजाउन आउनुभएको दाइले होइन म 105 रुपियाँ मेरो खल्तीमा छ म यही दिन्छु म सामान्य मान्छे भनेर उहाँले अझ दुःख पनि व्यक्त गर्नुभयो क्या मैले धेरै दिन सकिनँ भनेर त्यो पनि धेरै ठुलो यसले चाहिँ अलिकति इमोसनल बनाउने कुराहरू हो होइन अब अरू कुराहरू जस्तो बाटोघाटोमा अब विभिन्न क्षणहरू भयो कुनै कुनै बेलामा चाहिँ जस्तो शमशेरगन्जको एउटा घटना के भयो भने म त्यहाँ चिया खान बसेँ होइन मध्य घाम लागिरहेको थियो घामले गर्दाखेरि मलाई अलिकति डिमोटिभेट गर्यो साइकल चढ्नलाई एउटा चिया पसलमा बसेँ अनि त्यहाँ 4-5 जना बहिनीहरू चाहिँ यो के भन्छ त्यो पानीपुरी या चटपटे खानालाई आउनुभयो होइन अनि त्यहाँपछि त्यहाँ चिया पसलमा बसेर चिया बनाउने साउनीले चाहिँ तपाईँ एक्लै भनेर भन्नु त्यो बहिनीहरूले पनि थाहा पाए होइन अनि उनीहरूले के भन्यो भने अस्ति बर्दियाको मान्छे खाने बाघलाई ल्याएर त यहाँ बाँकेमा छोड्याएछ त्यो त फोडेर हिँड्यो भने चाहिँ दिउँसो हिँड्नलाई पनि डर हुन्छ भनेर मलाई अलिअलि मानसिक रूपले जिस्काइरहेको थियो होइन त्यो पनि रमाइलो कुरा हो जस्तो अब यो दाउन्नेको उकालो उक्लिँदाखेरि दाउन्नेको चाहिँ वर्स्ट पार्ट छ कि बाटो धुलै धुलो अब त्यहाँ ट्राफिक जाम त्यत्तिकै एउटा ट्रकको भाइले चाहिँ खुब मलाई माया गरे क्या बिचरा उसले दाइ तपाईँ किन यसरी दुःख गरेर म ट्रकमा लगिदिन्छु कहाँसम्म पुग्ने हो तपाईँलाई कहाँसम्म पुऱ्याउनु पर्ने भनेर जबरजस्ती समातेर ए दाइ यस्तो बाटो के हिँड्नु भनेर उसले समात्यो जब ऊ म त त्यो निकै टाढा पुग्दाखेरि उनीहरूको त्यो ट्राफिक जाम खुलेर बल्ल आइपुगेको थियो दाइ तपाईँ यहाँ आइसक्नुभयो भनेर भन्थ्यो क्या त्यस्तो पनि भयो कहिले त्यो दाउन्नेमै कुकुरले जुतै लग्थ्यो अब स्ट्रिट डगहरू चाहिँ एकदम खतरनाक के तपाईँको साँझ पख दिउँसो होइन गाउँघरमा त्यो अब अलि सानसानो त्यो बजार एरियामा चाहिँ कुकुरले लखट्ने धेरै नै होइन अब त्यो हेलमेट लगाएको चस्मा लगाएको अब त्यो गेटअपले गर्दाखेरि होला त्यो गेटअपले गर्दाखेरि होला यो के अजिब चिज आयो भनेर लखट्ने दाउन्नेमा जुतै फुक्लिने गरेर टोक्यो अब त्यसरी पनि अब यो याद यो क्रममा तपाईँले कहीँ बस चढ्नु पऱ्यो कि परेन एक ठाउँमा चढेँ कहाँ चढ्नुभयो यो चाहिँ अम्रेनी चेकपोस्टबाट बर्दिया राष्ट्रिय निकुञ्जको अम्रेनी चेकपोस्टबाट त्यो चिसापानी चेकपोस्टसम्म 15 किलोमिटरको दूरीमा चाहिँ मैले बस चढ्नु पऱ्यो अब जस्तो जङ्गलको बाटो पनि हिँड्नु पऱ्यो यहाँले भन्नुभयो पहाडको बाटो पनि धुलो पनि भयो अब मान्छेको डर त हुन्छ नि होइन अब विभिन्न वन्यजन्तुको डर यहाँले भन्नुभयो कि बाघले मान्छे खाएको प्रसङ्गले पनि मानसिक रूपमा मलाई केही असर गर्यो भनेर त्यस्तो चुनौतीहरू कसरी पार गर्नुहुन्छ अब त्यो अलिअलि हल्का डर हुनु नै रोमाञ्चक क्षण हो क्या जस्तो अब आई डिड इट भन्ने हुन्छ क्या जस्तो अब अलिअलि डर पनि हुन्छ म एक्लै गर्थेँ अब कतिपय चाहिँ कस्तो भयो भने बर्दियाकै त्यो एउटा अगाडिको सेक्सनमा चाहिँ एकजना दाइले चाहिँ एकछिन त्यो गाउँको छेउमा चाहिँ चेकपोस्टको करिब करिब 1.5 किलोमिटर चाहिँ गफ गर्दै जानुभयो होइन म नि तपाईँसँग साथी गइदिन्छु सँगसँगै जाउँला भनेर भन्नुभयो होइन गफ गर्दै जानु जब अलिक घना जङ्गल आउनु थाल्यो उहाँ आफ्नो स्पिड दबाउनु भयो कि मलाई फलो गर्नु है भन्नुभयो म मोटरसाइकलसँग कसरी कम्पिटिसन गर्न सक्छु होइन अनि अब त्यो चाहिँ रोमाञ्चक क्षणहरू तर बाघले एट्याक गर्ने हुँदा बाघभन्दा अरू खतरनाक चिजहरू धेरै छ क्या जस्तो रोड ट्राफिक भयो होइन अब कुकुरै भयो होइन
यस्तो कुराहरु चाहिँ बाघ भन्दा खतरनाक अरु चीजहरु पनि थियो म ठ्याक्कै यही हाम्रो सडककै कुरा गरी गर्न लागिरहेको थिए अब धेरै जति पनि मानिसहरु हुनु साइकल चढ्नु हुन्छ हैन अथवा यो अभियानमा लागिरहनु भएको छ यो साइकल मैत्री वातावरण बनाउने अभियानमा उहाँहरु सबैले यो हाम्रो रोड सेफ्टीको विषयमा चाहिँ एकदम चिन्ता व्यक्त गर्नुहुन्छ हैन ठ्याक्कै कस्तो छ कस्तो हुनुपर्ने अझै पनि कतिको चुनौतीहरु छन् बाटोमा विशेष गरी हाइवे भने त अब अरु बेलामा पनि चुनौतीपूर्ण नै हुन्छ त्यहाँ अब जुन स्पिडमा गाडीहरु जान्छ त्यो चाहिँ जहिले पनि चुनौतीपूर्ण हुन्छ तर हाम्रो त्यो संरचनामा चाहिँ के हुनु पर्छ जस्तो लाग्छ भने सम्बन्धित निकायले के कुरामा ध्यान दिनुपर्छ भने साइकल म त एउटा प्रतिनिधि पात्र मात्र भए हैन त्यहाँको स्थानीय मान्छेहरुको बारेमा सोच्नु पर्यो जस्तो उहाँहरु स्कूल विद्यालय हैन कलेज जाने अथवा दैनिक रोजी रोटीको लागि कामकाजमा हिड्ने उहाँहरुको पनि मेरो जति सुरक्षाको चिन्ता छ मलाई जति चिन्ता छ उहाँहरुलाई पनि त्यति नै चिन्ता हुन्छ त्यसले गर्दा खेरि चाहिँ जस्तो अब हाइवेको उसमा अधिकांश ठाउँमा त्यो येलो लाइन जुन हुन्छ नि त्यो येलो लाइनबाट कतिपय ठाउँमा त 6 इन्च पनि स्पेस छैन के त्यस्तो कुराहरुलाई चाहिँ अलिकति ध्यान दिने त्यसलाई चाहिँ अलिकति चौडा बनाउने हैन र साइकलमा चढ्नेहरुको लागि पनि अथवा पैदल यात्रीहरुको लागि पनि अलिकति सुरक्षित स्पेस चाहिँ दिनुपर्छ हाम्रो नेपालको कन्टेक्स्ट हेर्ने हो भने देखि अधिकांश मान्छे गाडीमा जानी हाम्रो छैन हैन तर संसारमै पनि सबैले गाडी चढेर हिँड्छन् भन्ने छैन मान्छेले बच्चाहरु भयो वृद्धहरु भयो महिला सबै आम मान्छेले त यसो स्ट्रीटमा हिँड्ने पनि त हुन्छ नि उनीहरुको लागि पनि त सोच्नु पर्यो तपाई आफ्नै बाल्यकाल सम्झेर अहिलेको बच्चाहरुले त्यो पाए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन यहाँले त बच्चामा बुवाको साइकलको अगाडि बसेर असन इन्द्रचोक घुमेको एक्सपिरियन्स छ हैन त्यो त अहिले अहिलेको बच्चाहरुले पाउँदैन त्यस्तो कतिको मिस हुन्छ त्यो धेरै मिस हुन्छ जस्तो अब हामीले स्विमिङ गर्थ्यौ खोलामा हैन अहिलेको बच्चाहरुले त्यो स्विमिङ गर्न जान पाउँदैन माछा मार्न जान्थ्यो यसो रमाइलो हुन्थ्यो त्यो बच्चाहरुले त्यो बाट पुरै वञ्चित भयो साइकल तपाईको रोड सेफ्टीको कारणले पनि अधिकांश अभिभावकले उहाँहरुलाई पठाउन पाउनु हुन्न त्यो बेलाको ब्युटी त्यो बेलाको सुन्दरता हैन त्यो सबै कुरा अहिलेको बच्चाहरुले धेरै कुराहरु मिस गरे उनीहरु त अहिले अब कोठामा मात्र सीमित भएर बस्नु पर्छ त्यो चाहिँ धेरै मिस भएको छ हस् धेरै धेरै धन्यवाद यहाँको समयको लागि हस् त मलाई पनि यो मेरो केही अनुभव शेयर गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद आजको लागि हाम्रो कार्यक्रमको समय सकिएको छ भोलि फेरि हामी नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्ते शुभ दिन